शहरीकरण को चपेटा में पड़े ऐतिहासिक महत्व बोकेको पोखरा को बालधारा लोप हुने अवस्था में पुगे छ। पोखरा को चौदह स्थान में विक्रम सम्वत 1977 साल में बाबर शमशेर ने आफ्नो छोरा को सम्झना में बनाएको बालधारा अहिले आफै तिर्खाएको छ। जेठो छोरा बाल शमशेर को 14 वर्ष को उमेर में निधन भएकोले 14 धारा बनाएको पुरानो फोटो संलग सुनील उलक बताउँछन्। बाबर शमशेर चंद्र शमशेर को छोरा हुन्। प्रधानमंत्री चंद्र शमशेर ने त्यो बेलाको शक्तिशाली प्रधानमंत्री राणा काल में जंगबहादुर पछि सबैभन्दा पावरफुल सबैभन्दा धेरै राम्रो काम गर्नेमा चंद्र शमशेर पर्छन्। बाबर शमशेर नेपाल आएपछि छोराको देहान्तमा शोक मनाएर बसेको थिए। त्यही बेला के नजिक भाई भारदारले सुझाव दिए छोराको सम्झनामा के गर्देऊ न। काठमाडौँमा त जताततै धारा नै धारा छ, ढुङ्गे धारा छ। पोखरामा त्यो बेला पानीको स्रोत भनेको नालामुखमा एउटा मात्रै थियो। नालामुखमा ढुङ्गे धारा थियो। पोखरामा पहिलो ढुङ्गे धारा 1955 तिर बनेको थियो। अहिले बिन्दावासिनी मन्दिर जाने बाटोमा भैरव टोल गणेश टोल लिएर गणेशमान सिंहको शालिक छ। नजिक शिव मन्दिर अड्डामा थियो ढुङ्गे धारा। पूर्वपट्टिको भागमा अहिले केही छैन। खाल्डो खन्यो भने अवशेष भेटिन्छ। 3.5 मिटर जति खन्यो भने ढुङ्गे धाराको अवशेष भेटिन्छ। पानीको अन्य मोहन थिएन। सेतीको पानी खानु पर्थ्यो। सेतीको पानी खानेहरूमा समस्या के थियो भने पानीमा आइरन नहुने भएकाले गलगाड आउँथ्यो, गाड आउने समस्या थियो। तत्कालीन समयमा पोखरेलीको तिर्खा मेटाएको बालधारा यति बेला आफै तिर्खाएको छ। मृतक अवस्थामा बालधारालाई जिउँदो पार्न पोहोर साल पुननिर्माण समिति समेत बनेको थियो। पुरानो फोटो संलग्नकर्ता सुनील उलकको संयोजक तत्वमा बनेको समितिले संरक्षण अभावमा लोप हुने अवस्थामा रहेको बालधारालाई पुनर्निर्माण गर्ने काम थालेको थियो। अर्को सिद्धार्थ चोकमा थियो, जुन ठाउँमा अहिले घर बनेको छ। अर्को लास्ट चोक सिमल चौर गरी 14 बालधारा थिए। यताको गणेश मन्दिर, यो तेर्सापत्तिको गणेश मन्दिर, अनि माथि गएर त्यही सङ्गम चोकको गणेश मन्दिर, त्यो बिचको भाडा चाहिँ 26 किलोमिटर। अब गणेश मन्दिरभन्दा माथिको जुन मोरिया टोल भन्छ, त्यो मोरिया टोल बिर्ता दिएको भयो, मोरिया टोल भयो। त्योभन्दा माथि अब विनिवासनीका पुजारीहरूको बस्ती हो, पुजारीहरूलाई दिएको बिर्ता हो, त्यहाँसम्म भयो क्या। त्योभन्दा माथिको फेरि पराजुली खलकको बिर्ता भयो, पराजुलीलाई दिएको भयो। यो अहिलेको क्याम्पसहरू, टुरी खेलहरू सबै पराजुलीको बिर्ता हो। त्यहाँ बस्ती थिएन, एउटा घर अनि सयौँको पनि त्यत्तिकै खाली जग्गा हुन्थ्यो। अनि मूल बस्ती भनेको यही बिच हो। अनि अब सिमलचोक, यो बगाली टोलहरूको बस्ती पनि पछि बसेको हुन्थ्यो। बगाली टोलको बस्तीमा जुन पर्स्याङमा आँपको बगैँचा थियो, थाहा छ, त्यो बागलुङ हाइवे बन्नुभन्दा अगाडि त्यहाँ आँपै आँपको रुखहरू लहरै थियो, त्यसलाई बगैँचा पनि भन्ने गर्थ्यो होइन। त्यो बगैँचाको रखवाली गर्ने र संरक्षण गर्नलाई भक्तपुर केही व्यक्ति ल्याएर राखेको थियो। तिनीहरू चाहिँ बगाल टोलमा बस्न थालेको थियो। सिमल चौरमा त्यस्तै छ। अब यता रामकृष्ण टोलमा पनि नेपालहरूको बस्ती। बालधारा 14 थिए कि 12, यसको एनी तथ्य भने कतै भेटिनन्। प्रायले 12 भन्ने गरेको पनि भेटिन्छ, तर 14 वर्ष बितेको भएर 14 बनेको भन्ने बुढापाखाले भनेको सुनेको सुनील बताउँछन्।